नमस्ते, गुड मर्निङ। म प्रभाकर smartboardnepal.com र स्मार्टबोर्ड नेपालको तर्फबाट म अहिले SVR सिस्टमको 75 इन्चको बोर्ड अगाडि छु। अहिले यो अर्को भिडियो बनाउँदैछु र यो बोर्डमा चाहिँ तपाईँले एन्ड्रोइड भर्जनमा कुन कुन एप्लिकेसन तपाईँलाई के चाहिरहेको छ त्यसलाई कसरी इन्स्टल गर्ने भन्ने एउटा भिडियो बनाउँदैछु। यो हेर्नुहुन्छ भने तपाईँले यसमा चाहिने एप्लिकेसन्सहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै जुम, आउटलुक, क्यानभा, तपाईँले चाहिने विभिन्न एप्लिकेसन्सहरू छ। ती एप्लिकेसन चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। पहिला सुरु त तपाईँले के गर्नु पऱ्यो भन्नुहुन्छ भने यो अन गरिसकेपछि तपाईँकोमा इन्टरनेट छ कि छैन त्यो हेर्नु पऱ्यो। तपाईँले वाइफाईबाट कनेक्सन गर्नुहुन्छ भने त्यसरी तपाईँको रेन्ज आएको हुन्छ। केबलबाट हो भने तपाईँको पछाडि केबल छ र तपाईँले केबल जोडिसकेपछि यसमा इन्टरनेट कनेक्सन हुन्छ र कनेक्सन भइसकेपछि अब यो त डिफल्टमा आएकै हुन्छ। अब तपाईँको बोर्ड, अफिस, स्क्रिन मिररिङ, सोर्स भनेर तपाईँको आएको हुन्छ र अहिले पनि तपाईँले जति पनि एप्लिकेसन देख्नुभएको छ यो चाहिँ डिफल्टमा आउँछ। तर योभन्दा बाहेक पनि तपाईँलाई चाहिएको एप्लिकेसन चाहिँ कसरी डाउनलोड गर्ने भनेर तपाईँलाई मैले सिकाउँदैछु। त्यो चाहिँ तपाईँले यस्तो ब्राउजर हुन्छ, तपाईँको ल्यापको एउटा ब्राउजर छ। यसमा गएर चाहिँ हजुरले के गर्नु पऱ्यो भन्नुहुन्छ भने चाहिँ यसमा तपाईँले google.com गर्नु पऱ्यो। यहाँ चाहिँ google.com गरेर चाहिँ तपाईँले यहाँबाट नेक्स्ट गर्नु पऱ्यो। google.com गरिसकेपछि चाहिँ यसमा तपाईँले सिधै प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र त्योभन्दा बाहेक चाहिँ तपाईँले अर्को एउटा एप्लिकेसन पनि छ, त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले एप्टोइड भन्ने एउटा तपाईँले गुगलमा टाइप गर्नुहुन्छ, APTOIDE भनेपछि यसमा चाहिँ एप्टोइड TV.apk यसरी आउँछ। र तपाईँले यसलाई चाहिँ सेकेन्ड एप्टोइड TV.apk गर्नुहुन्छ भने चाहिँ यसरी तपाईँको चाहिँ एप्टोइड TV गरेर चाहिँ तपाईँको यसरी आएको हुन्छ। तपाईँको हेर्नु चाहिँ यसरी आएको हुन्छ। यसलाई चाहिँ तपाईँले यो फर्स्टको लिङ्कलाई क्लिक गर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ के आएको छ भन्दा TV.aptoid.com यो चाहिँ तपाईँले याद गर्नु पऱ्यो। यसमा तपाईँले क्लिक गर्नुहुन्छ भने यसरी खुल्छ यसको ब्राउजर। हेर्नु चाहिँ यो ब्राउजर खुल्छ। यसमा चाहिँ के छ भन्नुहुन्छ भने डाउनलोड एप्टोइड TV भन्ने छ। यसमा तपाईँले क्लिक गर्नुहुन्छ। यो गरेपछि सर्भर इन्स्टलेसन हुन्छ होइन। यसको चाहिँ लाइक कन्टिन्यू गर्नुहुन्छ। कन्टिन्यू गरेपछि यहाँ अलो भन्ने छ, अलो गर्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ डाउनलोड भन्ने अप्सन छ होइन। डाउनलोड एगेन अथवा डाउनलोड तपाईँको पहिले मैले डाउनलोड गरेको कारणले चाहिँ डाउनलोड एगेन गरेको चाहिँ अहिले होइन गर्नु भएन भने चाहिँ यो अप्सन आउँदैन, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसमा समस्या भएन। मैले डाउनलोड गरेको कारणले चाहिँ अलरेडी त्यो फाइल यो भित्र भएको कारणले चाहिँ यसरी खुल्छ। तपाईँको एप्टोइड.tv गर्छ। यसरी तपाईँको चाहिँ माथि एउटा इन्फर्मेसन दिएर क्यान्सल एन्ड इन्स्टलेसन भन्ने हुन्छ। यसमा तपाईँले इन्स्टलेसन गर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ यसले सर्भर एक्टिभिटी इन्स्टलेसन लिन्छ होइन। इन्स्टलेसन लिन्छ। इन्स्टलेसन लिइसकेपछि चाहिँ यसमा तपाईँको डन भइसक्यो होइन चाहिँ इन्स्टल भइसक्यो भनेपछि मैले डनमा क्लिक गर्छु। गरिसकेपछि अब हामीलाई यो ब्राउजर चाहिँदैन है। यसलाई चाहिँ तपाईँले क्लोज गर्नको लागि ट्याब गर्न सक्नुभयो। यहाँ यसरी क्लिक गर्नुहुन्छ भने तपाईँले ब्राउजरलाई यसरी क्लोज अथवा चाहिँ तपाईँले बन्द गर्न सक्नुहुन्छ। अब यो एप्टोइड TV भने यहाँ आइसक्यो। आइसकेपछि यसमा चाहिँ मैले सर्च गर्छु। तपाईँको एप्टोइड.tv खोल्यो, एप्टोइड TV खोल्यो। यसमा चाहिँ मैले यसमा चाहिँ ओके भन्ने एउटा अप्सन आउँछ। यतापट्टि ओके गर्नुहोस्, यसलाई अलो गर्नुहोस् होइन। अलो गरिसकेपछि यहाँ सर्चको बटन यहाँ छ। यसमा तपाईँले क्लिक गर्नुहुन्छ भने चाहिँ यसलाई पनि अलो गर्नुहोस्, सबै अलो गर्नुहोस्, केही फरक पर्दैन। यहाँ क्लिक गरेपछि यसरी तपाईँको किबोर्ड आउँछ। यसमा चाहिँ तपाईँले के गर्नुहुन्छ भन्नुहुन्छ भने चाहिँ तपाईँले मानौँ हजुरले क्यानभा भनेर चाहिँ तपाईँले चाहिँ होइन यसमा चाहिँ गर्नुभयो भने चाहिँ होइन यसरी सर्च गर्नुहुन्छ। अथवा तपाईँले यसरी हेर्नुहुन्छ भने माथि चाहिँ क्यान्सल गर्नु सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले अर्को टिम्स TEAMS होइन टिम्स भनेर चाहिँ तपाईँले यसरी गर्नुहुन्छ भने तपाईँले सर्च गर्नुहुन्छ भने के आउँछ त भनेर तपाईँले हेर्नु चाहिँ होइन। सर्च तपाईँले यसरी सर्च गर्नु आउँछ माइक्रोसफ्ट टिम्स चाहिने एप्लिकेसन यहाँ छ, टिम्स यहाँ छ होइन। तपाईँले यसरी क्लिक गर्नुहुन्छ। क्लिक गरिसकेपछि यहाँ इन्स्टल गर्ने अप्सन आउँछ होइन। सर्भर यसले इन्स्टल हुन्छ। यो चाहिँ माइक्रोसफ्ट टिम्स हो। माइक्रोसफ्ट टिम्सबाट चाहिँ तपाईँले क्लासहरू गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ एक्ज्याक्टली जुन जस्तो हो यो तपाईँले चलाउनु पनि भएको छ होला, राम्रोसँगले चलाउनु तपाईँलाई उता ल्यापटप कम्प्युटरमा चलाउनु भएको छ भने यसमा पनि तपाईँले चलाउनु इजी छ। यो स्पेसली क्लास गर्नको लागि, मिटिङ गर्नको लागि चाहिँ यो टिम्स युज गरिन्छ। एकछिन टाइम लाग्छ, अहिले 50% यो सकिसकेपछि त्यसपछि फेरि हामीले अर्को एउटा एप्लिकेसन टेस्ट गर्छौँ। त्यसरी नै तपाईँले बाँकी जति पनि एप्लिकेसन्सहरू छ तपाईँले यहाँ इन्स्टल गरेर चलाउन सक्नुहुन्छ। जस्तै जुम, क्यानभा, वाट्सएप, फेसबुक, त्यसपछि तपाईँको चाहिँ
चाहिने जति पनि रिलेटेड एप्लिकेसन्सहरू छ हामीले यहाँबाट गर्न सक्छौँ अथवा गुगल प्ले स्टोर सपोर्ट गर्छ यसमा गुगल प्ले स्टोरबाट पनि हामीले सर्च गरेर हामीलाई चाहिने एप्लिकेसन हामीले इन्स्टल गरेर चलाउन सक्छौँ मैले त्यो चाहिँ एन्ड्रोइड भर्जनको कुरा गरेँ विन्डोजको पार्टमा त कम्प्युटरमा त तपाईँले जे पनि गर्न सक्नुहुन्छ त्यसको लागि प्रब्लम भएन सेटिङ्सभित्र जानु सेटिङ्समा गइसकेपछि सर तपाईँले यसरी हेर्नुहुन्छ भने यहाँ अलो गर्ने अप्सन छ है यसलाई तपाईँले पहिलो सुरु अलो गर्नु पऱ्यो अलो गरिसकेपछि यसरी ब्याक गर्नुहोस् यसलाई त्यसपछि अब सरी अघि त्यहाँ अलो गर्नुपर्ने रहेछ होइन फेरि रिस्टल लियो एकचोटि रिस्टल लियो भने तपाईँले टेन्सन लिनु परेन तपाईँको अघि डाउनलोड भयो डाउनलोड गरेर सर रिस्टल हुनुको लागि समस्या पर्दैन एकचोटि चाहिँ उतापट्टि तपाईँले पर्मिसन दिनुपर्ने हुन्छ त्यो चाहिँ मैले अहिले पर्मिसन दिएको हो इन्टरनेट फास्ट भयो भने चाहिँ यसले सरल लिन्छ अब ठिकै छ किनभने यसमा हामी वाइफाईबाट गरेको छौँ केबलबाट गरेको भए अझ योभन्दा फास्ट हुन्छ भनेपछि त्यति धेरै चाहिँ फाइल छैन जब तपाईँको साइज पनि थोरै भएको कारणले यो तुरुन्तै इन्स्टल हुन्छ त्यो कारणले इन्टरनेट चाहिँ हुनु पऱ्यो इन्टरनेट तपाईँको स्कुलमा छैन भने चाहिँ हटस्पटबाट तपाईँले यहाँ कनेक्सन गरेर हटस्पटबाट एक नम्बरमा त तपाईँले फर्स्टमा इन्स्टल गरेको बित्तिकै हटस्पट अन गरेर तपाईँले चाहिँ यसलाई अपडेट दिनु पऱ्यो गराउनु पऱ्यो अपडेट फुल अपडेट लिइसकेपछि त्यसपछि यो फुल फङ्सनल अथवा चल्छ अनलाइन अफलाइन दुवै चल्छ त्यसको लागि अनलाइन हुनु पर्दैन अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ यसको साथमा चाहिँ तपाईँले चाहिँ एप्लिकेसन तपाईँले डाउनलोड गर्नको लागि त्यसमा त तपाईँ अनलाइन चाहिँदैन त्यसमा अनलाइन नभइकन हुँदैन यसरी आउँछ अघि सेटिङ्स आएको थियो अब अहिले क्यान्सल एन्ड इन्स्टल भन्ने आउँछ तपाईँले इन्स्टलमा क्लिक गर्नुहुन्छ भने सरर इन्स्टल लिन्छ होइन एकदम फास्ट छ यसको तपाईँको एक्युरेसी फास्ट छ पर्फर्मेन्स फास्ट छ त्यसमा त तपाईँको प्रब्लमै छैन किनभने 3 वर्ष वारेन्टी भएको चाहिँ प्रडक्टहरू हो यो धेरैभन्दा धेरै स्कुल कलेजमा छ म तपाईँलाई अहिले त्यो लिस्टहरू पनि दिँदिनँ किनभने हाम्रो यो प्रडक्टलाई मन पराएर धेरै मान्छेले धेरै ठुल्ठुलो कम्पनीहरूले लिएको कारणले तपाईँले फुल ट्रस्ट दिन्छ यसमा प्रब्लम भएन के होला कस्तो होला भोलि कस्तो सपोर्ट हुन्छ कस्तो प्रडक्ट होला भन्ने कुरामा तपाईँले त्यति टेन्सन लिनु परेन किनभने हामीसँग क्लाइन्टहरू पनि ठुल्ठुलो छ जसले यो प्रडक्टको सबै कुरा भेरिफाई गरेर तपाईँको उहाँलाई चित्त बुझिसकेपछि यो प्रडक्ट लिएर जानुभएको हो त्यो भएर तपाईँको त्यस्तो प्रब्लम छैन यसलाई मैले डन गरेँ है डन गरिसकेपछि अब मैले तपाईँको अर्को इन्स्टल गर्छु अर्को इन्स्टल गर्नको लागि यही जाने हो यो चाहिँ ब्याक गर्नुहोस् यसमा तपाईँले चाहिँ जुम भनेर यसरी सर्च गर्नुहुन्छ भने होइन जुम भनेर सर्च गर्नुहुन्छ भने यहाँ तपाईँले जुम भन्ने देख्नुहुन्छ जुम कता छ त भनेर तपाईँले यसरी हेर्नुहुन्छ भने यहाँ यसरी देखिन्छ होइन यसरी सर्च गरेर हेर्नुहोस् छैन भने तपाईँले प्ले स्टोरबाट पनि खोज्न सक्नुहुन्छ तपाईँको समस्या भएन अब यसमा मैले क्यानभा भनेर सर्च गर्छु है क्यानभा भनेर सर्च गर्छु क्यानभा छ क्यानभा पनि छैन है क्यानभा छैन भने यसमा वाट्सएप तपाईँलाई चाहिने अब अर्को वाट्सएप होइन वाट्सएप भएपछि वाट्सएप छ वाट्सएप पनि आइसक्यो होइन म्यासेन्जर हो कि बिजनेस हो तपाईँले बिजनेस गर्नुहुन्छ भने छ होइन त्यसलाई स्टाइल गर्न सक्नुहुन्छ त्यसरी इन्स्टल हुन्छ त्यो चाहिँ वाट्सएप हो म तपाईँलाई जुम पनि इन्स्टल गरेर देखाउँछु है क्यानमा पनि हामीले सर्च गरेर हेर्न सक्छौँ होइन प्रत्येकलाई एकचोटि पर्मिसन चाहिँ लिनुपर्छ होइन पर्मिसन माग्नुपर्छ यसरी भयो यसरी मैले इन्स्टल गरेँ इन्स्टल गरेर बहुत सजिलो छ यो तुरुन्तै भयो होइन जति कम फाइल भयो त्यति फास्ट इन्टरनेटसँग डिपेन्ड हुन्छ कम फाइल भयो भने तपाईँको सिधै तपाईँको चाहिँ स्मार्ट बोर्डमा यो तुरुन्तै इन्स्टल हुन्छ मैले यसलाई डन गरेँ होइन डन भयो त्यसपछि यसमा आउटलुक तपाईँलाई चाहिन्छ भने होइन आउटलुक भनेको चाहिँ तपाईँले इमेल एक्सेसको लागि हो होइन त्यसमा तपाईँले यहाँ क्लिक गर्नुहुन्छ आउटलुक भनेर तपाईँले गर्नुहुन्छ भने माइक्रोसफ्ट आउटलुक यसरी आउँछ होइन यो चाहिँ स्पेसली हामीले इमेलहरू चाहिँ एक्सेस गर्नको लागि यसमा कुनै पनि इमेल तपाईँको वाट्सएप सरी तपाईँको जिमेल याहू हटमेल कुनै पनि इमेल हामीले यहाँबाट एक्सेस गर्न सक्छौँ यो त्यसको लागि चाहिँ तपाईँले आउटलुक युज गर्नुहुन्छ यो सजिलो छ यो सजिलोसँग ओपन हुन्छ यो फाइल चाहिँ यसमा मैले आउटलुक गरेँ होइन यसरी तपाईँले एप्लिकेसन गर्न सक्नुहुन्छ डाउनलोड गर्नुहोस् सर्च गर्नुहोस् डाउनलोड गर्नुहोस् सर्च गर्नुहोस् डाउनलोड गर्नुहोस् इन्स्टल गर्नको लागि त इन्स्टलको अप्सन आउँछ इन्स्टल गरेर तपाईँले क्लिक गरिसकेपछि सबै इन्स्टल हुन्छ जस्तो यसमा भयो यहाँ इन्स्टल आउँछ त्यसले प्रमोसन दिनुको सर इन्स्टल होइन इन्स्टल इन्स्टल हुँदैछ त्यो कारणले एकछिन टाइम लाग्छ
यसरी नै तपाईँले बाँकी जति पनि एप्लिकेसनहरू छ तपाईँले चाहिँ सर्च गरेर गुगलमा सर्च गरेर अथवा चाहिँ तपाईँले यसरी एप्टोइडमा सर्च गरेर इन्स्टल गर्न सक्नुहुन्छ। कम्प्यारेटिभली हल्का लिँदै गएको छ, त्यो भएर यसलाई मैले डन गरेँ। यो चाहिँ डनको अप्सन भयो र भइसकेपछि अब यो एउटा कुरा चाहिँ तपाईँले पहिला कतिको याद गर्नुहुँदै थियो। अब तपाईँको यो यसमा चाहिँ अहिले तपाईँले यो हेर्नुहुन्छ भने चाहिँ एन्ड्रोइड भर्जनको तपाईँको चाहिँ बोर्डहरू यहाँ चाहिँ खुलेको छ। अब तपाईँले यसमा चाहिँ विन्डोजको भर्जनमा जानुहुन्छ भने जस्तै यसमा तपाईँले चाहिँ होइन यसरी लेख्ने तपाईँको खुलेको छ अथवा यसरी तपाईँले लेख्नुहुन्छ होइन ABCD तपाईँले यसरी गर्नुहुन्छ भने अब यो चाहिँ एन्ड्रोइड भर्जनमा हो। अब तपाईँले विन्डोज भर्जनमा जाने हुन्छ हजुरले सोर्सभित्र जानु पऱ्यो। सोर्समा गएपछि यहाँ सबै केबलहरू छ जस्तो VG छ, HDMI 1, 2 छ, DP छ, टाइप C छ, स्क्रिन मिररिङ छ, USB केबल। यसमा जति पनि केबलहरू तपाईँ अहिलेसम्म देख्नुभएको सबै केबलहरू यसमा सपोर्ट गर्छ र केबलहरू छ। जस्तै तपाईँले कम्प्युटर अन गर्ने भने चाहिँ OPS को पार्टमा क्लिक गर्नुहुन्छ, अब चाहिँ विन्डोजको पार्ट अब ओपन हुन्छ होइन। यो तपाईँले फेरि बिर्सिनु भएन किनभने एकैचोटि डुअल अपरेटिङ सिस्टम त्यसमा आउँदैन है, त्यसमा खुल्दैन। त्यो कारण तपाईँले टर्न बाई टर्न खोल्नुपर्छ। अब यसमा तपाईँले चाहिँ गुगलमै गएर तपाईँले हेर्नुहुन्छ भने चाहिँ अब तपाईँले अर्को फाइल पनि खोज्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको चाहिँ अघि हामीले त्यहाँ जुम भेटाएनौँ, अब हामीले यहाँ जुम सर्च गर्न सक्छौँ। यहाँबाट चाहिँ तपाईँले जुम भनेर चाहिँ तपाईँले सर्च गर्नुहुन्छ भने यसरी आउँछ त्यहाँपछि होइन। भने चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यही देखिहाल्यो होइन, सर्भर हेरिसकेपछि फर्स्टमै तपाईँको जुम बनेछ। यसरी क्लिक गरेर चाहिँ हामीले चाहिँ यसलाई हेर्न सक्छौँ। यो चाहिँ अब तपाईँले जिमेल लगइन गरिसकेपछि यसले दिन्छ। जिमेल चाहिँ लगइन गर्नै पर्छ। जिमेल लगइन गर्नु भएन भने चाहिँ हामीले कुनै पनि एप्लिकेसन प्ले स्टोरबाट चाहिँ हामीले इन्स्टल गर्न सक्दैनौँ। भने चाहिँ यहाँ तपाईँले कुनै इमेल आइडी राख्नुहुन्छ। इमेल आइडी राखिसकेपछि गुगल प्ले स्टोर अथवा कुनै पनि प्ले स्टोरको चाहिँ एप्लिकेसन्सहरू चाहिँ हामीले यहाँ डाउनलोड गर्न सक्छौँ है। यो चाहिँ हजुरले यो कुरा चाहिँ याद गर्नु पर्यो। त्यो भएर प्ले स्टोर पनि चल्छ, प्रब्लम भएन। यस्तो कुनै पनि एप्लिकेसनहरू तपाईँले त्यहाँबाट सर्च गर्न सक्नुहुन्छ। जस्तै अब एकचोटि म यहाँ पनि टेस्ट गर्छु यहाँ छ कि होइन। यसमा छैन अहिले होइन, यसमा छैन। पहिला चाहिँ यहाँ पनि हुन्थ्यो, अहिले छैन त, त्यो भएर होइन यसमा भेटिन त्यो होइन। अब अर्को कुरा चाहिँ फेसबुक भन्ने छ यहाँ। फेसबुक भन्दा तपाईँले गर्नुभयो भने यसरी आउँछ यो फेसबुक होइन। फेसबुक जस्तै यो फेसबुक सर्च गर्नुहुन्छ भने यसरी क्लिक गर्नुहोस्, इन्स्टल गर्नुहोस्। यसरी इन्स्टल गर्न सकिन्छ। कुनै पनि एप्लिकेसन यसरी इन्स्टल गर्नुहोस्। लगइन गरेर तपाईँले उता चाहिँ जिमेल लगइन गर्नुहोस्, त्यसपछि तपाईँले त्यहाँबाट पनि लगइन गर्न सक्नुहुन्छ समस्या भएन होइन। इन्स्टल गर्नुहोस् यसरी यो गर्नु। अघि मैले तपाईँको कम्प्युटरको पार्ट पनि देखाएको थिएँ। कम्प्युटरको पार्ट लगइन गरेर म तपाईँलाई देखाउँछु। त्यसमा पनि हामीले धेरै कुराहरू गर्न सकिन्छ। जस्तै अब यसरी एप्लिकेसनहरू तपाईँ सबै कुराहरू डाउनलोड गर्न सकिसकेपछि कम्प्युटरको पार्ट तपाईँले चलाउनुहुन्छ भने विन्डोजको पार्ट चलाउनुहुन्छ भने चाहिँ ओपिएसभित्र जानुहुन्छ भने अब यो कम्प्युटर यसरी अन भएको हुन्छ। यो भनेको तपाईँको ल्यापटप कम्प्युटर जस्तो हो। अहिले हामीसँग i5 10 Gen विशेष SSD प्लस 1 GB हार्ड डिस्क भएको, 8 GB ऱ्याम भएको र विन्डोज 10 प्रोवाला चाहिँ हामीले चाहिँ सिस्टम मार्केटमा दिएको छौँ। त्यो तपाईँले पाउन सक्नुहुन्छ। जस्तै यसमा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ यो कम्प्युटरको पार्टमा तपाईँले जे कम्प्युटरमा चलाउनुहुन्छ ती कुराहरू सबै कुराहरू यहाँ चलाउन सक्छ। त्यो कारणले यसमा प्रब्लम भएन कम्प्युटरको पार्टमा। जस्तै अब तपाईँले यो बोर्डको बारेमा तपाईँको चाहिँ के छ, कसलाई दिएको छ, स्मार्ट बोर्डको क्लाइन्ट के छ, उहाँहरूको चाहिँ तपाईँको चाहिँ एउटा प्रोफाइल के छ, पोर्टफोलियो के छ भन्नुहुन्छ भने चाहिँ तपाईँले smartboardnepal.com मा जानु पऱ्यो। त्यसपछि हाम्रो चाहिँ यहाँ क्लाइन्ट अथवा कस्टमरको चाहिँ एउटा लिस्ट छ। तपाईँले यहाँ क्लिक गरेर यसरी हेर्नुहुन्छ भने चाहिँ हाम्रो क्लाइन्ट कस्टमर चाहिँ यो छ। जस्तै काठमाडौँ महानगरपालिकामा छ, काठमाडौँ महानगरपालिकामा छ, धुलीखेत चाहिँ तपाईँको काठमाडौँ युनिभर्सिटीमा छ, एसओएस बरेटामा छ, साना किसान लघु वित्तमा छ, तपाईँको एनआइसिएमा छ, सेभ द चिल्ड्रेन भन्नेमा छ। त्यसपछि तपाईँको चाहिँ विभिन्न एनजिओ आइएनजिओदेखि लिएर एलएमा छ। यी सबै तपाईँको चाहिँ नेपाल डन बोस्कोदेखि लिएर जति पनि स्कुल कलेजेसहरू छ यी सबै हाम्रो क्लाइन्टहरू छ। यो सबै होरिएन्ट जेसी डिभिजनको चाहिँ क्लाइन्टहरू हो। यति ठुल्ठुलो छ तपाईँको होइन। ल हेर्नुहोस् तपाईँको एलए छ, तपाईँको लुम्बिनी ओल्ड स्कुल छ, समिट एयरलाइन्स छ, गोर्खा पब्लिक छ होइन। तपाईँको चाहिँ विभिन्न स्कुलहरू छ यसमा ल हेर्नुहोस् होइन। एसओएस स्टुडेन्ट भिलेज जोन पार्टीमा पनि छ। त्यसपछि अमर ज्योतिमा छ, फुलबारी भन्ने छ, काठमाडौँ दरबार हाई स्कुल तपाईँको चाहिँ यही छ। तपाईँको चाहिँ हाइड्रो कन्सल्टेन्सी भनेको यो तपाईँको चाहिँ बुटोल पावर कम्पनी छ, रोल्पा नगरपालिकामा चाहिँ होइन। तपाईँको चाहिँ ग्रामीण एजुकेसनमा छ, काठमाडौँ स्कुल अफ ल भन्ने छ, नेपाल डन स्कुलमा छ। यी सबै तपाईँको चाहिँ यो हाम्रो क्लाइन्टहरू होइन। त्यो भएको कारणले
यो प्रोडक्ट लिएर तपाईँले जाने बेलामा तपाईँले त्यस्तो डाउट लिनु केही पनि पर्दैन। यसमा तपाईँको फुल टेस्टेड छ। उहाँले पुरै टेस्ट गरिसकेपछि मात्रै यो फाइन छ, ठिक छ, यसले काम गर्छ, यसले हामीलाई प्रब्लम दिँदैन भनेर यो तपाईँको बुझिसकेपछि नै उहाँहरूले चाहिँ यो तपाईँको लिएर जानुभएको हो। त्यो हिसाबमा तपाईँको प्रोडक्ट हिसाबमा प्रब्लम छैन। आएर तपाईँले सबै स्पेसिफिकेसन हेर्न सक्नुहुन्छ। जस्तो तपाईँको यहाँ छ एजुकेसन लेभल, इमेल सिस्टम, इन्जिन, क्यामेरा, माइक्रोफोन भन्दा तपाईँले यहाँ क्लिक गर्नुहुन्छ भने यसको सबै स्पेसिफिकेसन यहाँ छ। वारेन्टी ग्यारेन्टी सबै छ होइन। हामीले यसको तपाईँको चाहिँ स्ट्यान्ड दिन्छौँ। स्ट्यान्ड पनि फ्री छ यो प्राइसमा। 75 इन्चको बोर्डमा छ, स्ट्यान्ड छ, गजबको स्ट्यान्ड छ। त्यो कारण तपाईँको स्ट्यान्डमा प्रब्लम छैन। बाँकी स्पेसिफिकेसन पनि अझ तल छ, यसरी हेर्न सक्नुहुन्छ होइन। जो चाहिँ हाम्रो नेपालको हो। अनि सिधै तपाईँले चाहिँ यसमा चाहिँ अब चाहिँ कम्पनी अथवा चाहिँ तपाईँले उता म्यानुफ्याक्चरको हेर्नुहुन्छ भने म्यानुफ्याक्चरको पनि हेर्न सकिन्छ, त्यस्तो प्रब्लम छैन। उता पनि हामीले चाहिँ हेर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्नुहुन्छ भने यसमा चाहिँ ग्लोबल तपाईँको चाहिँ होरियन.com तपाईँले क्लिक गर्नुहुन्छ भने होरियन.com चाहिँ होरियन.com आउँछ। त्यसको चाहिँ यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसको प्रोफाइल यहाँ छ होइन। कम्पनी कहाँको भन्ने कुरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। क्लाइन्ट कस्टमर कति छ भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ होइन। यो सबै कुरा हो। त्यसरी तपाईँको कुन कन्ट्रीमा छ भन्नुहुन्छ भने तपाईँको प्रोडक्टको कुरामा चाहिँ तपाईँको ब्रान्डेड प्रोडक्टको कुरा उठेको छ। ब्रान्डेड प्रोडक्ट मात्र होइन कि ग्लोबल ब्रान्डको कुरा छ। तपाईँको जति पनि त्यहाँ टिक छ सबै ठाउँमा तपाईँको चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। जस्तो तपाईँको उतातिर हेर्नुहुन्छ भने तपाईँको लस एन्जलसतिर तपाईँको अमेरिकातिर छ होइन। यतातिर तपाईँले क्लिक गर्नुहुन्छ भने तपाईँको चाहिँ अर्जेन्टिनातिर छ, प्रत्येक ठाउँ छ। अफ्रिकातिर गएको छ। जति पनि तपाईँको यो उस छ यसमा तपाईँको पाउनुहुन्छ। जापानमा चाहिँ होइन, जापानमा तपाईँले यो प्रोडक्ट पाउनुहुन्छ। अस्ट्रेलियामा यो छ, मेलबोर्नमा तपाईँको चाहिँ गएको छ। भनेपछि वर्ल्ड वाइड तपाईँले जति पनि देख्नुभएको छ तपाईँको यो ब्रान्डेडको कुरा होइन, ग्लोबल ब्रान्डको कुरा छ। तपाईँले यो M5A मोडलको जति पनि तपाईँले प्रोडक्टहरू तपाईँले अहिले पाउनुभएको छ, यो मोडल भनेको अहिले कुन मोडल भन्नुहुन्छ भने चाहिँ तपाईँको 75 इन्चको M5A हो। M5A मोडल छ। यो M5 मोडल तपाईँले जति पनि ठिक भएको ठाउँमा छ सबै ठाउँमा सेम प्रोडक्ट पाउनुहुन्छ। त्यो भएर तपाईँको अस्ट्रेलियामा पाउने एउटा, नेपालमा पाउने एउटा होइन, जापानमा पाउने एउटा, नेपालमा पाउने एउटा फरक होइन। सबैको तपाईँले ऱ्यामको कुरा गर्नुहुन्छ भने तपाईँको ऱ्याममा चाहिँ तपाईँको DDR4 8GB ऱ्याम छ। 8GB ऱ्याम छ। यो 8GB ऱ्याम M5A को 75 वर्ल्ड वाइड जता तपाईँले सर्च गरेर हेर्नुहुन्छ भने सेम स्पेसिफिकेसन हुन्छ। तपाईँको यस्तो छ। त्यो भएको कारणले तपाईँको प्रोडक्ट नेपालमा आउनेर चाहिँ तपाईँको जापानमा जाने फरक प्रोडक्ट होइन। त्यो भएको कारणले तपाईँको प्रोडक्टमा प्रब्लम छैन, तपाईँको चाहिँ क्वालिटीमा प्रब्लम छैन। तपाईँको स्पेसिफिकेसन प्रोडक्टहरू सरल तपाईँले हेरेर लिन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। यसको त अब तपाईँको धेरै क्लाइन्ट बढी नै सकेको छ। उहाँले युज गरेर फाइदा उठाइसक्नु भएको छ। उहाँको भ्यालु त यसै पनि बढेको छ, फाइदा त उहाँले लिनै भएको छ। त्यो भएको कारणले तपाईँले लिन सक्नुहुन्छ। लगभग मैले एप्लिकेसन तपाईँको चाहिँ इन्स्टल गर्ने कुराहरू पनि तपाईँलाई मैले देखाएँ, कसरी सेटअप गरेँ भन्ने कुरा पनि योभन्दा पहिलाको भिडियो बनाइसकेको छु। त्यो भिडियो तपाईँले सरसर्ती हेर्नु होला। त्यति हेर्नुहुन्छ भने तपाईँले यो बोर्ड किनेर सिधै तपाईँले लानुहोस्, युज गर्न सक्नुहुन्छ। हामी तपाईँको चाहिँ टेक्निसियन आइराख्नु पनि पर्दैन। तपाईँलाई कुनै पनि प्रब्लम पर्छ भने हामीले यसरी नै भिडियो बनाएर तपाईँलाई दिन्छौँ। हामी तपाईँलाई चाहिँ फिजिकल सपोर्ट दिन्छौँ, त्यसको लागि पनि प्रब्लम भएन। त्यो भएको कारणले तपाईँले यो बोर्डको सफ्टवेयर कसरी इन्स्टल गर्ने, जग्गालाई कसरी युज गर्ने भन्ने कुराहरू मैले तपाईँलाई देखाएँ। आजको लागि यति नै। फेरि पनि म भिडियो बनाउँदै गर्छु। तपाईँले स्मार्ट बोर्ड नेपाल भन्ने युट्युब च्यानलमा तपाईँले गएर हेर्दै गर्नु होला। र तपाईँको चाहिँ कुनै पनि इन्फर्मेसन छ smartboardnepal.com मा गएर तपाईँले हेर्नु होला। यसको लेटेस्ट इन्फर्मेसनहरू हामीले त्यहाँ सेयर गरेको अथवा पब्लिस गरेको हुन्छौँ। र आजलाई यति नै। तपाईँले हेर्दै गर्नु होला, सुन्दै गर्नु होला। तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।